हाम्रो माया महिनौ वर्षौँ लाग्योस् तिम्रो मेरो भेट हुने दिन आओस् भेटौँ एक दिन भो फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन आमा तिमीले लगाएको चुरा फुट्दाखेरि आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि छिनछिनमै रुन्छौ होला आँसुले मुख धुन्छौ होला परदेशी यो छोरो सम्झेर नमस्कार तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। गाउँ गाउँमा लुकेर रहेको प्रतिभा लिने उद्देश्यले आज हामी घोराई उपमहानगरपालिका 19 धनडाँडा भन्ने ठाउँमा आएका छौँ र यहाँ एकदमै राम्रो गीत गाउन सक्ने एकजना दाइ हुनुहुँदो रहेछ। त्यस सँगसँगै उहाँले आफ्नै देशमा केही गर्छु भनेर कुखुरा पालनको व्यवसाय पनि गर्नुभएको रहेछ र आफ्नो व्यवसाय सँगसँगै गीत सङ्गीतलाई पनि उहाँले निकै नै माया गर्नुहुन्छ, गीत सङ्गीतलाई रुचाउनुहुन्छ। त्यसैले उहाँको प्रतिभा पनि धेरै नेपालीको माझमा पुर्याउने उद्देश्यले आज हामी यहाँ आएका छौँ। विशेष गरी हाम्रो लक्ष्य भनेकै गाउँठाउँमा रहेका यस्ता लुकेका प्रतिभा जो खुल्न चाहनुहुन्छ, आफ्नो प्रतिभा खुलाउन चाहनुहुन्छ, आफ्नो प्रतिभा सबैको सामु सेयर गर्न चाहनुहुन्छ, उहाँको प्रतिभालाई चाहिँ हामी लिएका छौँ र सेयर गर्न लगाएका छौँ। सबै साथीले उहाँको प्रतिभा पनि सेयर गर्नुहोला। अब आउनुहोस् लागौँ उहाँसँग गरिएको कुराकानी र उहाँको प्रतिभा राख्नतर्फ हामी जान्छौँ। दाइ स्वागत छ हजुरलाई। धन्यवाद। सुरुमा हजुरको नाम भन्नुहोस् त। सम्पूर्णलाई नमस्कार। म जीवनज्योति मगर घोराई उपमहानगरपालिका सैगा 19 धनडाँडामा बस्छु। तपाईँ चाहिँ अहिले आफ्नै देशमा के गरिरहनु भएको छ, कुखुरा पालन व्यवसाय होइन? हजुर। यसबाट कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब जे होस् अब सन्तुष्ट छु भनौँ। अब मान्छे अब धेरै सोचेर पनि के गर्नु होइन। अब ठिकै अब जानकारी पाल्ला छ, राम्रै छ, ठिकै छ। जे होस् अरूको देशमा गुलाम गर्नुभन्दा, अरूको देशमा परिश्रम गर्नुभन्दा, अरूको नोकर बन्नुभन्दा आफै मालिक बन्नु ठिक लाग्यो तपाईँलाई? हजुर, एकदमै राम्रो लागेको छ मलाई। हजुर। साथीभाइले पनि भन्नुहुन्छ होला यस्तो ठाउँमा चाहिँ के व्यवसाय गरेको छ, यस्तो राम्रो काम गर्दैछ भनेर जे होस् खुसी हुनुहुन्छ होला नि साथी? हजुर, एकदमै खुसी छु, जे होस् सन्तुष्ट छु। सबैको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। ठिक छ, तपाईँको व्यवसायसँगै तपाईँको गीत सङ्गीतप्रतिको लगाव, त्यो चाहना पनि छ। सुरुमा हामी एउटा गीत सुन्छौँ है? हुन्छ। अब भर्खरै एकदमै चर्चित मा आएको गीत कपालु कोरेर भन्ने गीत म प्रस्तुत गर्न चाहन्छु। ल्याउन सानो पासपोर्ट झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। एकदम मिठो गाउनुभयो तपाईँ। जुन बेला परदेशतिर जानुभयो होइन, त्यो बेलाको एउटा क्षण सम्झिएको एउटा भनौँ न, धेरै नेपालीहरू परदेशिनु परेको बाध्यता यो गीतमा समेटिएको छ होइन? हजुर। यस्तै गीतहरू तपाईँले बढी मनपर्छ? हजुर, एकदमै अब यस्तै सेन्टिमेन्टल टाइपको धेरै मनपर्ने गर्छ र गुनगुनाउने पनि गर्छु।
तपाईँले यो गीत गाइरहँदाखेरि गाउँघरमा रहने साथीभाइ होइन तपाईँकै घर परिवारमा कस्तो सुझाव दिनुहुन्छ? तपाईँ त गायक बन्नुपर्ने मान्छे होइन, के कारणले चाहिँ पछि पर्नुभयो, गीत सङ्गीतलाई निरन्तरता दिन सक्नु भएन? अब मनको इच्छा सबैको हुन्छ होइन, अब त्यो मनको इच्छा चाहिँ सबैको पुरा हुन्छ भन्ने पनि छैन। अब मलाई पनि त्यस्तै बाध्यता भयो। अब सङ्गीत सिक्दा सिक्दै अब दाइ बित्नुभयो, कतारमा जानुभएको थियो, उहाँ उतैतिर बित्नुभयो। अनि त्यसपछि मैले आफ्नो सङ्गीत सिक्दा सिक्दै त्यो कोर्स पुरा नगरेर नै मैले त्यहाँ त्यो सङ्गीत क्लास छोडेर म इन्डिया जान बाध्य भयो। अनि त्यही भएर म अहिले जे होस् आफ्नै घर गृहस्थी चलाउनमै व्यस्त छु। तर मलाई आशा छ कि कुनै दिनमा पक्कै पनि एउटा राम्रो गीत बजारमा ल्याउने मैले बाचा मनमा नै गरिरहेको छु। त्यो अवश्य एक दिन पुरा गर्नेछु भन्ने मलाई लागिरहेछ। कहिलेकाहीँ बालापनको याद आउँछ कि आउँदैन? तपाईँ यो अब पहाडतिर होइन गाई बाख्रा चराउन जाँदाखेरि, घाँस काट्दाखेरि सानोमा बालापनमा गाएका गीतहरू ती याद छन् कुनै त्यस्तो? अब ती गीतहरू धेरै अब छन्, अब छनलाई अब धेरै जस्ता गीतहरू अब त्यही अब पहिलेका सेन्टिमेन्टल गीतहरू नै मलाई ज्यादा मनपर्ने गर्छ र ती गीतहरू मनमा धेरै खेलिरहन्छन् छन्। कुनै एउटा गीत हामी सुन्छौँ है? हुन्छ। भो भो फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन, ए हाम्रो माया महिनौ वर्षौँ लाग्योस्, तिम्रो मेरो भेट हुने दिन आओस्, भेटमै एक दिन। भो भो फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन, महिनौ वर्षौँ लाग्योस्, तिम्रो मेरो भेट हुने दिन आओस्, भेटमै एक दिन। भो भो फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन, भो भो फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। तपाईँले चाहिँ अझै पनि चाहना छ गीत सङ्गीत बजारमा ल्याउने भन्ने पनि छ होइन? कसैले अब तपाईँको आवाज मन पराएर हो यो मान्छेलाई त म सहयोग गर्छु, एल्बम निकालिदिन्छु भन्ने कोही भेटिएपछि तपाईँ के भन्नुहुन्छ? त्यतिखेर भ्याउनुहुन्छ रेकर्ड गर्ने? अब त्यो अब भ्याउने र नभ्याउने भन्दा पनि अब मलाई लाग्छ अझै मेरो विचारमा 2-3 वर्ष जति त स्ट्रगल गर्नुपर्छ। अब भोकलहरू पनि त्यति क्लियर साफ भएको छैन। अब 2-3 वर्षपछि स्ट्रगल गरेर अब गीत निकाल्दा राम्रो हुन्छ कि भन्ने हिसाबले नै सोचाइ त त्यो छ। तर पनि होइन भाइको स्वर चाहिँ राम्रो छ अथवा दाइको स्वर चाहिँ राम्रो छ भनेर म चाहिँ उहाँलाई चाहिँ रेकर्डै गराउँछु भनेपछि के छ चाहना चाहिँ? अब त्यो अवसर स्वर मन पराएर अवसर मिल्यो भने चाहिँ अब लाग्छ अब धेरै सङ्घर्ष गरौँला, भोकललाई अलिक क्लियर पारेर जे होस् अब रेकर्ड गर्ने तयारीमा चाहिँ हुन्छु होला सायद अफर आयो भने। एकदमै मेरो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना होइन। एकदम राम्रो स्वर छ मेरो मूल्याङ्कनमा होइन। अब हेर्ने दर्शकहरूले त कस्तो मान्नुहुन्छ त्यो हेर्न बाँकी नै छ यो भिडियो हामीले राखिसकेपछि। अब अलिकति केही तपाईँको जवानी अवस्था भनौँ न, अहिले नै जवानी हुनुहुन्छ हुन त, तर पनि त्यो बेला जुन भनिन्छ नि किशोर अवस्था अथवा नाचगान गर्न जाने, केटीसँग दोहोरी गाउने, त्यस्तो भयो कि नै त्यो बेलामा चाहिँ? अब त्यति बेलामा अब गीत गाउने अब रमाइलो गर्ने त गरिन्थ्यो, अब दोहोरीहरू खेल्ने पनि गर्यो। अब चाहिँ लाग्छ पहिले गरेँ, तर अहिले चाहिँ अब आर्थिक स्थिति अनि घरायसी समस्याले गर्दा नै बाहिर निक्लिन पाएको छैन र पहिले त धेरै रमाइलो गर्यो। जस्तो गाउने मान्छेले त अब होइन दोहोरी गाउने, त्यसपछि पहिले अब त्यो
चलन थियो होइन, अहिले त त्यो चलन लगभग हटिसकेको छ। दोहोरी जितेपछि जसले जित्छ त्यसले लाने भन्ने पनि हुन्थ्यो होइन। तपाईँको विवाह चाहिँ कसरी भयो? अब मेरो विवाह चाहिँ अब दोहोरीबाटै भयो? दोहोरी भन्दा पनि अब म पनि यस्तै स्टेट कार्यक्रममा गएको थिएँ। अनि स्टेट कार्यक्रममा गएको बेलामा अब मैले त्यहाँ गीत गाइरहँदाखेरि अब मेरै साथी हुनुहुन्छ, उहाँ अब जेठान हुनुहुन्छ मनोज पिएम। अब उहाँसँग दोस्ती गर्दा गर्दै अब म त्यतिखेर कार्यक्रममा गएको थिएँ र उनी पनि गाएकी रहेछन् कार्यक्रममा। अनि त्यसपछि मैले गीत गाएको सुनेपछि देखेपछि अब मेरो दाइको साथी हो त उनले अब चिनिसकेका थिए। तर अब त्यस्तै गर्दा गर्दै अब कार्यक्रमबाट नै अब अलिकति गीत गाइसकेपछि त्यहाँबाट चाहिँ उनले पनि चिनिन् अनि मैले पनि अब चिनेपछि अलिकति नजिकको सम्बन्ध भयो। अनि त्यसरी नै विवाह भयो हाम्रो। अनि भाउजूले गाउनुहुन्छ कि नै कहिलेकाहीँ? सँगै गाउने हुन्छ कि? लाग्छ सबै श्रीमतीको त म नै गाउँछु होला जस्तो लाग्छ। मैले अहिले विवाह गरेको लगभग 7-8 वर्ष भइसक्यो, तर एकपटक पनि मेरो श्रीमतीबाट मैले गीत सुनेको छैन। जस्तो तपाईँलाई चाहिँ श्रीमतीले गाउन लगाउनु भयो भने चाहिँ ए बुढा यस्तो गीत गाइदिनुहोस् त, मलाई तपाईँले गाएको यो गीत मनपर्छ भनेपछि चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँले? त्यतिखेर गाएरै सुनाइदिनुहोस् न। धरती हो दुबईले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि भेट हुने धोको छ, भेट जहाँ छेउ दुबईले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छेउ। धन्यवाद। एकदम मिठो। भाउजू घरमै हुनुहुन्छ, जतिबाट मुख हेरे नि हुन्छ होइन? हजुर एकदम। यो चाहिँ बङ्गाली गायक मेक्सम खातले राम्रो छ। जे होस् भाउजूलाई यो गीत मन पर्ने रहेछ है? मन पर्छ। कहिलेकाहीँ बुढाबुढीसँगै मेलापात जाँदाखेरि अथवा केही काम गर्दाखेरि पनि गाउनुहुन्छ होला होइन? हजुर गाइन्छ। हजुर। कहिलेकाहीँ ठट्टा गरेर त्यो ठट्यौली गीतहरू चाहिँ गाउनुहुन्छ कि? अब त्यस्तो ठट्यौली पारा चाहिँ मलाई खासै आउँदैन। सेन्टिमेन्टल गाउने? हजुर सेन्टिमेन्टल नै गाउँछु। भनौँ न दुःखका गीतहरू अथवा माया प्रेममा बिछोडका गीतहरू होइन, अब त्यस्तै खालका बढी मनपर्छ। हजुर। अब सानैबाट दुःख पाइयो भनौँ होइन। अब बुवा पनि अब सानै हुँदाखेरि बित्नु भयो अरे। अब म जन्मेको 7 दिन हुँदै बुवा बित्नु भयो। अनि त्यही भएर अब दुःखमै हुर्क्यो, दुःखमै अब बाँच्यो, खेल्यो, हुर्क्यो होइन। त्यही भएर सेन्टिमेन्टल गीत नै अब ज्यादा मनपर्ने गर्छ। अनि गुनगुनाउने पनि गर्छु, सुन्ने पनि ज्यादै गर्छु। हजुर एकदमै। तपाईँलाई म सम्मान त यस मानेमा पनि गर्छु, आफ्नो यस्तो ठाउँमा पनि अब केही व्यवसाय गर्नुभएको छ होइन। धेरै युवाहरू त अब हरालिएर बरालिएर हिँड्ने, केही काम नपाएर हिँड्ने, हाम्रो देशमा पनि, हाम्रो देशको माटोमा पनि केही सुन फलाउन सकिन्छ भन्ने योजनाका साथ हामी लाग्यो भने चाहिँ अवश्य पनि सकिन्छ। तपाईँले राम्रो गर्दै हुनुहुन्छ, गीत सङ्गीतमा पनि राम्रो गर्नुहोस्, यो भन्न चाहन्छु होइन। अब दाइको त्यस्तो अवस्था भइसकेपछि, बुवा पनि बितिसकेपछि चाहिँ तपाईँलाई जिम्मेवारी थपिएको छ घरको होइन, घरको ठुलै सदस्यको जिम्मेवारी थपिएको छ। त्यस कारणले गर्दाखेरि राम्रै गर्नुहोस् भन्न चाहन्छु। र अहिले जुन अब तत्कालै आएका नयाँ गीतहरू कतिको सुन्न भ्याउनु भएको छ? अब तत्कालै आएका गीतहरू म त्यति सुन्न पाएको छैन। अब घरायसी कामले गर्दा नै अब खासै अब बजार जाने, अब ती गीतहरू हाल्ने मौका मिलेको छैन। त्यही भएर आजभोलि अब कुन गीत चलेको छ, कस्तो गीत चलेको छ खासै थाहा छैन। तर पुराना गीतहरू त्यही अलिअलि गुनगुनाउने सुन्ने गर्छु। त्यही नै हो। ठिक छ। अब गीत गाइरहँदाखेरि तपाईँको जुन जन्म दिने आमा हुनुहुन्छ होइन, उहाँले पनि अब बालापनमा केही सुन्नुभयो तपाईँको गीत होइन। अहिले पनि अब छोराले गाउँछ भनेर प्रायः सुन्नुहुन्छ होला। आमालाई मनपर्ने गीत चाहिँ कस्तो हुन्छ तपाईँले गाउनु पर्दाखेरि? कुन खालको हुन्छ? अब आमालाई मनपर्ने खालको गीत त अब आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको
चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि छिनछिनमै रुन्छेउ होला आँसुले मुख धुन्छेउ होला परदेशी यो छोरो सम्झेर आमा परदेशी यो छोरो सम्झेर। धन्यवाद। एकदम मिठो गीत गाउनुभयो, हामीलाई पनि भावुक बनाइदिनु भयो होइन। अब तपाईँको परिवारमा तपाईँको आमामाथि पनि त्यस्तै वज्रपात पर्यो होइन। हजुर। बाबाले छोडेर जानुभयो, एकदमै आमाको लागि पनि के गीत राख्नु भएको रहेछ, खुसी लाग्यो होइन। यस्तै महान छोरा अरू पनि भइदिए जस्तै तपाईँ जस्तै आमालाई सपोर्ट गर्ने, आमाको लागि गीत गाउने छोराहरू भइदिए सायद नेपालका हरेक आमा खुसी हुनुहुन्थ्यो होला होइन। हामी अन्तिममा छौँ, अन्तिममा कुनै त्यस्तो गीत छ तपाईँले गाउन मन लागेको, यो अन्तर्वार्तामा मैले गाउन पाएको भए हुन्थ्यो भने? त्यस्तो त खासै छैन। अब पहिलो इन्टरभ्यू हो, एकदमै भोकलले पनि काम नगरे जस्तो अनि एकदमै शरीर पनि अलिकति कामिरहेको जस्तो डर भइरहेको जस्तो छ। अब आगामी दिनहरूमा यदि इन्टरभ्यू कहीँ अवसर पाएछु भने अब आफ्ना प्रतिभाहरूलाई सुधार्दै जानेछु। योभन्दा पनि धेरै राम्रो प्रतिभा लिएर आउने बाचा गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। र जस्तो तपाईँ जस्तै गाउने सम्भावना भएका, तपाईँ जस्तै मिठो गाउने र कलाकारिता क्षेत्रमा केही सम्भावना बोकेका कलाकारहरू देशका कुना कुनामा हुनुहुन्छ, गाउँघरमा लुकेर रहनुभएको छ। उहाँहरूले लाज मान्नुहुन्छ एक त होइन, सबैको सामु खुल्न चाहनुहुन्न। उहाँहरू पनि धेरै दबिएर बस्नु भएको छ। उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँ पनि? अब आफै पनि अब अलिकति प्रतिभा सुनाउन अब म सक्दैन होला भन्ने पनि अब डर लाग्छ भनेर भन्नुभएको छ। उहाँहरू डराउने अथवा मिडियामा नआउने साथीहरूलाई के भन्नुहुन्छ हजुरले? अब यदि तपाईँ गीत गाउन चाहनुहुन्छ, यदि अगाडि बढ्न चाहनुहुन्छ भने अब डराएर हुँदैन होइन। अब डरसँग पनि लड्न सक्नुपर्छ। अब सधैँभरि डराएर पनि हुँदैन। अब ती कुराहरू सबै जति पनि प्रतिभाहरू छन् ती प्रतिभाहरू तपाईँले अब डर त्रासले भनौँ, अब तपाईँले बाहिर प्रस्फुटन गर्नु भएन भने आफै पछि पर्ने सम्भावना धेरै देखिन्छ। त्यही भएर अब गल्ती मान्छेबाट हुन्छ नै होइन। अब ती गल्तीहरूलाई अब सुधार्ने मौका आफूले खोज्दै जाने बाटो एउटा रोज्नुपर्छ। त्यही कारणले गर्दाखेरि अब यदि तपाईँ कोही हुनुहुन्छ अब आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न अलि डर मान्नुहुन्छ भने पक्कै पनि अब नडराइकन अब निर्धक्क भएर अब आइदिनु होला होइन। अब पहिलो दोस्रो मा त अब डर हुन्छ नि। अब त्यस्तै गर्दा गर्दै बानी परिसकेपछि पक्कै पनि प्रतिभा पनि निखारिँदै जान्छ अनि आफ्नो जो क्षमता हुन्छ बोल्ने होइन ती पनि विकास हुँदै जान्छ भन्न चाहन्छु सम्पूर्ण साथीभाइहरूलाई। अवश्य पनि तपाईँ दिनभरिको काम अब चल्ला कुखुराको स्याहार सुसार गाई भैँसी मेलापातदेखि लिएर हरेक काम गरिसकेपछि ठ्याक्कै अब भनौँ न साँझको टाइममा चाहिँ हामीले केही समय मागेका थियौँ। अब रात पनि पर्न लागिसकेको छ। तपाईँको साङ्गीतिक भविष्य अझ उज्जवल होस्। जति तपाईँले आफ्नो जन्म दिने आमा त्यसै गरी आफ्नो जीवनसङ्गिनीलाई माया गर्नुहुन्छ, गीत सङ्गीतलाई पनि त्यसरी नै माया गरेर अघि बढ्नु होला, शुभकामना सँगै अहिले चाहिँ हामी बिदा हुन्छौँ है। हुन्छ, धन्यवाद। हुन्छ।